यसमा मैले खास तात्विक भिन्नता पाउन पनि सकिनँ र यही गठबन्धनले मानुस अब गत वर्ष नै ल्याएको नीति र कार्यक्रमलाई नै त्यसैलाई नै अब हामी यसैलाई निरन्तरता दिन्छौँ भनेको भए पनि खासै फरक पर्ने जस्तो चाहिँ मैले देखिनँ। शिक्षा स्वास्थ्यमा लगानी गर्ने, रोजगारी प्रवर्धन गर्ने, पूर्वाधार विकास गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र हरेक मन्त्रालयका यो भिजन स्टेटमेन्टहरू जस्ता देखिने चाहिँ वाक्यहरू गत वर्ष पनि थिए, अहिले पनि छन्। यी गलत छैनन्, तर राज्यले लिने नीति यिनै हुन्। त्यसकारणले यसमा मेरो खास भन्नुपर्ने कुरा केही पनि छैन। तर खास कुरा के भने यी नीतिहरू चाहिँ यो वास्तवमा यो संविधानको विशेष गरेर धारा 49 मा तपाईँले हेर्नुभयो भने राज्यका निर्देशक सिद्धान्त र नीति अन्तर्गत उल्लेख गरिएका कुराहरू नै छन्। त्यसैले हरेक वर्ष संसदमा यो पढ्ने कामको चाहिँ मैले उपादेयता देखेको छैन, मलाई माफ गर्नु होला। यो पढ्ने मात्र काम भएको जस्तो देखिन्छ। त्यसमाथि अझै यो छलफल गर्ने क्रममा चाहिँ सरकारले संशोधन नगर्ने, सत्तारूढ गठबन्धनका मान्यज्यू यही हुनुहुन्छ, उहाँले नै भन्नुभयो कि यसमा कुनै छलफल पनि हुँदैन, कार्यक्रम सच्याउने संसदीय अभ्यास छैन भन्नुभएको छ। हामी चाहिँ यो कर्मकाण्डी अभ्यास परिवर्तन गर्नुपर्छ भनेर आएका दल हौँ। त्यसैले संसदको बहसको यो महत्त्वपूर्ण समय यसको कुनै अर्थ छैन, यसको मान्यता छैन भने यसलाई यसो भन्न सकिन्छ, यो हामी 275 जना मध्ये कसले चाहिँ राम्रो बोल्ने भन्ने यो वक्तृत्व कला प्रतियोगिताको रूपमा हेर्ने हो भने मात्र हो, नत्र चाहिँ सच्याउनुपर्छ, सच्चिनुपर्छ भन्ने लागेको सरकारलाई छ। र रचनात्मक प्रतिपक्षका हिसाबले यदि सरकारले त्यस्तो भन्छ भने यो विश्वाससहित म आफ्ना केही विचार र सुझावहरू यस सदनमा राख्न चाहन्छु। त्योभन्दा पहिला पूर्व प्रधानमन्त्रीहरू, लामो समयदेखि राजनीति गरिरहनुभएका आदरणीय नेताजीहरूले यहाँ संसदको रोस्ट्रममा आएर एकअर्कालाई छेडखानी गरेको, मैले मेरो कार्यकालमा यसो गरेँ उसो गरेँ भनेर भन्नुभएको कथाहरू हामीले पढ्यौँ। तपाईँहरूले यो 30 वर्ष के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा बुझ्नका लागि एकपटक कान्ति बाल अस्पताल जानु होला, सरकारी कुनै अस्पताल जानु होला, गरिब विपन्न मान्छेहरू पढेका विद्यालयहरू जानु होला, विभिन्न तपाईँले चुनेको, जानेको, ठानेको यहाँ जान्छु भनेर तपाईँले चुज गरेको ठाउँमा गएर हेर्नु होला। यो 30 वर्षमा भयो के चाहिँ एउटा सानो दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। आजभन्दा 30 वर्ष अगाडि हाम्रो बजेटमा 100 रुपियाँमा 30 रुपियाँको तलब हामीले खुवाउँदा रहेछौँ, 70 रुपियाँ विकास गर्दा रहेछौँ। अहिले तपाईँहरूले दाबी गर्नुभयो नि हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्दा, अहिले ठ्याक्कै उल्टो, हामी 70 रुपियाँको तलब खुवाउने र 30 रुपियाँ बजेटमा खर्च गर्ने होइन छुट्याउने, यो अवस्थामा हामी आएका छौँ। त्यस कारणले यो 30 वर्षको मूल्याङ्कन गर्दा संसदमा उभिएर तपाईँहरूले एकअर्कालाई छेडखानी गरिरहनु पर्दैन। त्यसका लागि एकअर्काको घरमा गएर चिया खाएर कुराकानी गर्नुहोस्, मजाले गफ गर्नुहोस्। यो महत्त्वपूर्ण नेपाली जनताले आशा गरेर हेरिएको संसदलाई त्यसको दुरुपयोग नगरिदिनु म अनुरोध गर्न चाहन्छु। चिया खाने ठाउँको अभाव छ भने हामी नयाँ नेताहरू घरमा आउनुहोस्, केही फरक पर्दैन, तपाईँहरूकैमा जानुपर्छ भन्ने छैन। अब चिया खाने थलो परिवर्तन गर्नुहोस्, अब चिया खाने थालो नयाँ भर्खरै आएका सांसदहरूलाई पनि भेटघाट गर्नुहोस्, नयाँ दलहरूसँग पनि भेटघाट गर्नुहोस्। त्यसरी अभ्यास गर्नुभयो भने एउटा राम्रो अभ्यास बस्न जान्छ। सामान्य सभामुख महोदय, यस नीति तथा कार्यक्रममा मुलुकको वर्तमान अवस्थाको इमानदार समीक्षा हुनुपर्छ जस्तो लाग्दछ। 5 महिना सरकार गठनमा गयो र पुनर्गठनमै गयो, हामीले सबैले देख्यौँ। खासै केही गर्न नसकिएकाले आर्थिक वृद्धि अत्यन्त न्यून हुने अवस्था सृजना भएको तथ्यलाई आत्मसात गरेर मात्रै आगामी वर्षको नीति तथा कार्यक्रम बन्नु पर्थ्यो। समीक्षाकै कुरा गर्दा सरकारले संविधान कार्यान्वयनपछि पहिलो 7 वर्षमा भूकम्प, कोभिड-19, डेङ्गु आदिले अर्थतन्त्रमा चुनौती सृजना गरेको भन्दै हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा असर गरेको कुरा यिनै कुराहरू भन्यो। तर हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा बढी असर गरेको नाकाबन्दी भन्न सरकारले छुटाएछ कि डराएछ त्यो म अहिले भन्न सक्दिनँ, तर देख्न सकिएन। नाकाबन्दी बिर्सिने विषय होइन। अर्थतन्त्र अन्यलको स्थितिमा छ, तैपनि यसलाई राजनीतिक र प्रशासनिक नेतृत्वले गम्भीरताका साथ लिएको देखिँदैन। अरूलाई मितव्ययी बन्न सुझाव दिने सरकार आफैले फजुल खर्चमा प्रोत्साहन गरिरहेको देखिन्छ। राज्यले लिने आर्थिक एवं कर नीतिहरू अत्यन्तै विवादास्पद, पूर्वाग्रही, भेदभावपूर्ण हुने गरेका छन्। करका दरहरूमा गरिएको परिवर्तन अर्थतन्त्रको समग्र हितका लागि नभई निश्चित क्षेत्र व्यवसायीलाई लाभ पुर्याउने उद्देश्यका जस्ता देखिन्छन्। राजनीतिक दल र नेतासँग सामिप्यता भएका व्यापारी व्यवसायीहरू
सँग प्रभावित भए जस्तो देखिन्छ र वास्तवमै यो मुलुकका लागि केही गर्छु भनेर कर तिरेर नियम कानुनको अधीनमा रहेका व्यापारी व्यवसायीहरू मार परेको यो अवस्था छर्लङ्ग देखिएको छ। त्यसलाई सम्बोधन गर्ने कुरा मैले देखेको छैन। नीति कार्यक्रममा तीनै तहको सरकारको बजेट निर्माणदेखि यो कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गर्ने, प्रदेश सरकार र स्थानीय सरकारलाई आफ्ना केन्द्रहरूलाई राष्ट्रिय राजमार्गसँग जोड्न लगाउने जस्ता कार्यक्रम समेटिएको देखेँ। यस्ता कुरा यो सङ्घीय सरकारले गर्ने हो भने प्रादेशिक संरचनाको काम केका लागि राखिएको? सरकार मन्त्री, प्रदेश सभा सदस्य, प्रदेश प्रशासनको राज्यलाई भार थप्ने बाहेक अरू काम के? आफ्नो सरकार निर्माण गर्न, बजेट निर्माण गर्न केन्द्र चाहिने यस्तो संरचनालाई सुधार गर्नुपर्नेमा नीति तथा कार्यक्रमले यसलाई अझ बढी थप घाँडो बनाउने काम गरिरहेको छ। त्यसैगरी स्थानीय तहमा साधन स्रोतको व्यापक दुरुपयोग हुने गरेको तथ्य यो महालेखाको प्रतिवेदन लगायतले देखाएकै छ। स्थानीय तहमा चाहिँ बेरुजु भएको रकम 11 खर्ब 4 अर्ब भएको देखिन्छ। यो गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर प्रचार गरिएका स्थानीय तहहरूलाई जवाफदेही बनाउने ठोस कार्यक्रम मैले देख्न सकिनँ। केन्द्र 25वटा मन्त्रालयबाट चल्न सक्छ, प्रदेशलाई 13-14 वटा मन्त्रालय चाहिएको छ, अझै विभाजन गरेर राज्य मन्त्री समेत बनाउने खेल चलिरहेको छ। मैले यो बुझ्न सकेको छैन। यसलाई रोक्ने नीति मैले देख्न सकेको छैन। निर्वाचन प्रणाली, खर्चिलो निर्वाचन प्रणालीको कुराकानी आयो। स्रोत र साधनको सीमितता हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या हामी सबैलाई थाहा भएको छ। तर हाम्रो प्रशासनिक संरचना र राज्य सञ्चालनका विधिहरू भने अत्यन्त महँगा छन्। जस्तो निर्वाचन प्रणालीकै कुरा साथीहरूले गर्नुभयो। मैले मेरो निर्वाचनमा 9 लाख लगभग खर्च गरेँ। त्यो मैले गरेको खर्च हो। तर त्यसमा स्वस्फूर्त रूपमा अरू मानिसहरू हिँडेका छन्, दौडिएका छन्, यो अलग कुरा हो। उनीहरूले आफ्नो खर्च आफ्नै पकेटबाट गरे, मैले दिनु परेन, मैले बुझाउनु परेन। तर मेरै पनि खर्च 9 लाख हाराहारी भयो। यो मैले निर्वाचन आयोगलाई बुझाएको कुरा हो। तर यहाँ सबै त उपस्थित हुनुहुन्न। सम्झेर छातीमा हात राखेर भन्नुहोस् त, यो निर्वाचन प्रणालीबाट कयौं पार्टीहरूमा टिकट पाउनका लागि कति पैसा बुझाउनु पर्यो? त्यो टिकट प्राप्त गरिसकेपछि चुनावमा जान कति पैसा खर्च गर्नु पर्यो? कति बुझाएर प्राप्त गर्नु पर्यो? अनि त्यो पैसा कहाँबाट असुल उपर हुन्छ? यहाँ ठुल्ठुला कुरा गर्ने कयौं माननीय ज्यूहरूले पनि कुन ढङ्गले राजनीतिक यात्रा अगाडि बढाउनु भयो र कुन बाटो हुँदै संसद आउनुभयो भन्ने कुरा छर्लङ्ग छ। त्यसकारणले यो निर्वाचन प्रणाली अत्यन्त खर्चिलो निर्वाचन प्रणाली छ। यसलाई ध्यान दिनुपर्ने अवस्था देखिन्छ। त्यसैगरी स्वदेशी र विदेशी लगानी प्रवर्धन गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम खास देखिएको छैन। गरी खाने वातावरण बनाइदिए पुग्छ भन्ने कुरामा हामीले जोड लगाउन खोजेको। जस्तो कुनै मुलुकले हामीलाई 5 अर्बको अनुदान दिन्छु भन्यो भने त्यो 5 अर्बको अनुदान होइन, बरु 1 अर्बको लगानी खोजौँ, लगानी गर्ने वातावरण सृजना गरौँ जसले जब क्रिएसन गर्छ, हाम्रो अर्थतन्त्रलाई चलायमान गराउँछ। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी कम्पनीहरूले समेत थप लगानी गर्न नसकेको यहाँ अवस्था रहेको छ। त्यस्ता समस्यालाई सम्बोधन गर्न सरकारले के नीति लिँदैछ हामीलाई थाहा छैन। यो देश गरी खाने देश हो, मागी खाने देश होइन। त्यसकारणले देशलाई गरी खाने देशका रूपमा नीति बनाउनु पर्ने हो। मैले नीति कार्यक्रममा त्यो देखिरहेको छैन। हामी यो रिजनकै बढी ट्याक्स लिइरहेका छौँ, 22-23% ट्याक्स लिइरहेका छौँ भनिएको छ। कम्तीमा पनि कम्पिटिटिभ हुनु पर्यो। यो रिजनकै सबैभन्दा महँगो ट्याक्समा हामी बसेका छौँ र केही रिपोर्टहरूले, केही इन्डेक्सहरूले के भनेका छन् भने ट्याक्स 22-23% छ। अनि घुस कति भनेर सोच्दाखेरि लगभग 30% जति देखिएको छ। लगभग 50% पैसा यसरी खर्च गरिसकेपछि बाँकी 50%बाट कसरी व्यापारी व्यवसायी उद्योगीहरूले कसरी अगाडि बढ्न सक्लान्, कसरी गरी खालान्, यो अत्यन्त हेर्नुपर्ने विषय हो। त्यसकारणले यो कम्पिटिटिभ होस्। त्यसमाथि पनि यो ट्याक्स पे गर्ने कुरा पनि यति धेरै हाई ट्याक्स मात्र होइन, यो एकदमै सुपर कम्प्लिकेटेड 17 ठाउँमा बुझ्नुपर्ने, जानुपर्ने यो झन्झटिलो अवस्था छ। यसलाई सम्बोधन गर्ने कुरा नीति तथा कार्यक्रममा मैले देखेको पनि छैन। ठुलो फरेन इन्भेस्टमेन्ट यो अवस्थामा आउने सम्भावना पनि छैन। यो होइन कि देश सानो हुँदैमा मल्टिनेसनल कम्पनीहरू अथवा ठुला अलिकति रेपुटेड कम्पनीहरू लगानी गर्न नआउने होइन। इराक अफगानिस्तानमा पनि कम्पनीहरू लगानी गरिरहेका छन्। लगानी गर्ने वातावरण हरेक ठाउँमा काहीँ न काहीँ हुनसक्छ। तर घुस खुवाएर लगानी गर्नुपर्ने देशमा रेपुटेड कम्पनीहरू आउँदैनन्, घुस नखुवाइकन लगानी गर्न सकिँदैन भन्ने कुराको एउटा मेसेज गएको हुनाले यहीँ पनि फरेन इन्भेस्टमेन्ट लिएर यहीँ लगानी गरेका कम्पनीहरूको पनि अनुभव राम्रो छैन। उनीहरूलाई विभिन्न युनियनहरू खोलेर बन्द हडताल गरिदिने, अनि विभिन्न नीति निर्माताहरूलेदेखि लिएर इभन समाचारहरूमा समेत पैसा मागेर हैरानी गर्ने कारणले कसैले सोध्यो भने नेपालमा इन्भेस्ट गर्न आउँ भनेर कसैलाई भन्यो भने त्यो रेकमेन्ड गर्ने अवस्थामा अहिले एक्जिस्टिङ मानिसहरू पनि छैनन्। त्यसकारणले यसलाई
ध्यान दिएर नीति कार्यक्रम बनाएको जस्तो मैले देखेको छैन, पाएको छैन। कृषिको कुराकानी गर्दा किसानलाई आवश्यक पर्ने रासायनिक मल, बिउ बिजन लगायतका कृषि सामग्रीहरूको सिजन हुनुभन्दा अगाडि लगभग 3 महिना अगाडि नै व्यवस्था हुनुपर्ने हो, तर खै सरकारले यसतर्फ कुनै गम्भीरता देखाएको मैले देखेको छैन। अब देखिन थाल्छन् जब मल बिउ चाहिन्छ त्यतिखेर किसानहरू सडकमा आउनुपर्छ, खेतमा जानुपर्ने किसानहरू, आफ्नो बाली उब्जनी गर्नमा जानुपर्ने किसानहरू काठमाडौँ आउनुपर्छ, सिंहदरबार आउनुपर्छ। यो अवस्था सिर्जना भएको छ। त्यसै गरी कुनै पनि लगानीकर्तालाई नेपालमा व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गरेर सबै स्वीकृति प्राप्त गर्न एकदमै असल भयो भने 22-25 दिन, नत्र 6 महिनादेखि 1 वर्षसम्म लाग्छ। यो झन्झटिलो प्रक्रिया छ। न्युजिल्यान्डको तपाईँले एक्जाम्पल हेर्नुभयो भने हाफ डेमा व्यवसाय दर्ता भएर त्यो सेकेन्ड हाफ डेमा, सेम डेको सेकेन्ड हाफ डे चाहिँ उसले रेभेन्यू जेनेरेट गर्न सुरु गर्छ, ट्याक्स दिन सुरु गर्छ। त्यस्तो किसिमको व्यवस्था छ। यसमा मैले त्यस्तो कुरा देख्न सकिनँ। यस्तो आर्थिक स्थितिमा सरकारले कमसेकम पनि 70-72 घण्टामा नै व्यवसाय दर्ता गरेर त्यस पछाडिको घण्टामा आफ्नो व्यवसाय सुरु गर्न सक्ने वातावरण बनाउन सक्नुपर्ने थियो, त्यो गर्न सकिएको छैन। निजी क्षेत्रको मनोबल अत्यन्त खस्किएको छ। तसर्थ सबै सरकारवालाहरूबाट अविलम्ब सकारात्मक पहल भएन भने यसले अर्थतन्त्र, राजस्व लगानी, रोजगारीमा ठूलो नकारात्मक प्रभाव पार्नेछ र सोको प्रभाव देखा पर्न समेत थालिसकेको छ। नीतिगत अस्थिरता अर्को एउटा चुनौतीको रूपमा देखिएको छ। अघिल्लो सरकारले लिएको नीति पछिल्लो सरकारले परिवर्तन गरिदिने। विद्युतीय गाडीकै कुराकानी गरौँ, करका दरहरू 2 वर्षमा 3 पटकसम्म हेरफेर हुनु एउटा उदाहरण मात्र हो। राज्यले लिने नीतिमा स्थायित्व भएन भने उद्यमी व्यवसायीहरूको मनोबल खस्कन्छ। यो कुरामा ध्यान दिएको देखिँदैन। अर्को 1800 किलोमिटर चाहिँ खुला सिमाना भएको मुलुकमा उच्च दरमा राजस्व लाग्ने वस्तुको आयातमा प्रतिबन्ध लगाइएको छ। तर प्रतिबन्ध लागेका ती सामान बजारमा छाप्ती पाइएको छ। हामीले यसै पनि देख्न सक्छौँ। यसबाट एकातिर राज्यले पाउनुपर्ने राजस्व गुमाइरहेको छ भने अर्कातिर अनधिकृत कारोबारीको मनोबल बढिरहेको छ। कानुन सम्बद्ध व्यवसाय गर्ने व्यवसायीहरूलाई चाहिँ त्यस्तो किसिमको वातावरण सिर्जना गरिएको छैन र पैसा कमाउनु, व्यापार व्यवसाय गर्नु र उन्नति गर्नु भनेको लगभग व्यापारीहरूलाई चोर डाकाको संज्ञा दिइएको छ। त्यो एउटा अपमानित वातावरण सिर्जना भएको छ। जसले चोरी गरेको छ, ठगी गरेको छ, राज्यले आफ्ना नीतिहरू मार्फत, कानुनहरू मार्फत उसलाई कानुनी दायरामा ल्याओस्, नत्र व्यापारी व्यवसायीले आफ्नो व्यापार व्यवसाय 2 गुणा, 4 गुणा, 10 गुणा बढाउन सक्ने वातावरण सिर्जना होस्। जसले गलत गरेको छ ऊ कारबाहीको दायरामा आओस्, तर जसले काम गरिरहेको छ उसले आफ्नो व्यवसाय बढाओस्। त्यसका लागि देखिँदैन यो अनुगमन गर्न जाने अनि दुःख दिने। त्यो अनुगमन भनेको अनुगमन होइन, दसैँ तिहारतिर चाहिँ खर्च लिन जाने। यस्तो किसिमको हैरानीले गर्दाखेरि व्यवसायीहरूलाई मार परेको अवस्थालाई, यसलाई चिर्नको निमित्त सरकारले ध्यान दिएको छैन। आज कुनै पनि व्यवसायीले दसैँ तिहारमा कर्मचारी या अनुगमनकर्ताहरूलाई कम्तीमा पनि 1 बोतल रक्सी नबुझाइकन सुख पाउँदैनन्। यो अवस्था सिर्जना भएको छ। यो लाजमर्दो अवस्था हो। अनि नेताहरूको संरक्षणमा जानुपर्ने अवस्था सिर्जना भएको छ। कुनै पनि व्यापारी व्यवसायीलाई कुनै अमुक दलको नेताले संरक्षण गर्ने होइन, देशको नीतिले संरक्षण गर्ने हो। उसका घर कोठामा चाहेर जाने होइन, राज्यको नीतिले उसलाई संरक्षण गर्नुपर्ने हो। तर आज दुर्भाग्य व्यापारी व्यवसायी उद्योगपतिहरू आफ्नो फ्याक्ट्रीमा भन्दा नेताको कोठाचोटामा जानुपर्ने बाध्यता अवस्थामा सिर्जना भएको छ। यो अन्त्य गर्ने किसिमको मैले यसमा देखेको छैन। त्यसै गरी अलिकति म यहाँ वैदेशिक व्यापार र अनि सम्भावनाको कुरा केही थप्न चाहन्छु। यो उच्च लागत, पर्याप्त पुँजी र प्रविधि लगानीको अभावमा हाम्रा उत्पादनहरूको प्रतिस्पर्धा गर्ने क्षमता कमजोर भएको छ, जसले गर्दा निर्यात गरेर लाभ लिन सकिने अवस्था पनि छैन। तर कतिपय वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिने ठाउँहरू प्रशस्त छन्। स्वदेशी उत्पादन गर्न सकिने कृषि वस्तुको आयात प्रतिस्थापन मात्र गर्न सके पनि वार्षिक 1 खर्बभन्दा बढी आयात रोक्न सकिन्छ। यसबाट ठुलो सङ्ख्यामा रोजगारी समेत सृजना हुन सक्छ। विशेष गरेर मेरो निर्वाचन क्षेत्र चितवनमा मेडिकल पर्यटन, शैक्षिक पर्यटनको ठुलो सम्भावना छ। यसमा सरकारको नीति तथा कार्यक्रमले कहीँ कतै छोएको मैले देखेको छैन। यसबाट शिक्षाका लागि विदेशी नै समस्या हल हुन्छ। त्यही शिक्षामा विदेशमा जाने पैसा रोकिन्छ। यो विदेशी मुद्राको बहिर्गमन हामीले रोक्न सक्छौँ। अहिले छिमेकी मुलुकका अस्पतालहरूमा अझ विशेष गरेर क्यान्सरका बिरामीहरूको अवस्था हेर्नुभयो भने त्यहाँ लाइन लागेको देखिन्छ, त्यहाँ समय नै पाउनुहुन्न। त्यहाँ जानुभयो भने नेपाली बिरामीहरूको चाप त्यहाँ सबभन्दा बढी देखिन्छ। यसले के सङ्केत गरिरहेको छ भने हामीसँग भएको यो सम्भावनाहरूलाई हामीले बन्द गरिरहेका छौँ। त्यसलाई रोक्ने कुनै सम्भावना देखिएको छैन। यसतर्फ सरकारको नीति अत्यन्त कमजोर देखिएको छ। अब भ्रष्टाचारको कुरा गर्न नै परेन। यो कर छली अहिले सर्वत्र छ। भ्रष्टाचारमा नेपालमा भ्रष्टाचार खुलेआम चलिरहेको छ भन्ने कुरा शिरदेखि पाउसम्म
व्यक्ति र निकायले भ्रष्टाचारमा बदनामी कमाएको कुरा मैले अहिले भनिरहनु पर्दैन। घुस नदिइकन काम बन्छ भनेर आम नागरिकलाई कहीँ कतै विश्वास लाग्ने अवस्था छैन। कल्पनै गर्न नसक्ने गरी भ्रष्टाचार काण्ड दिनौँ जस्तो सार्वजनिक भएको छ। सबभन्दा डरलाग्दो विषय चाहिँ के भने राजनीति र प्रशासनको उच्च तहको मिलेमतो र संरक्षणमै ठुल्ठुला भ्रष्टाचार काण्ड भइरहेका छन् र यसलाई हामीले सामान्य बनाएर गइसकेका छौँ। अहिले भएकै नक्कली भुटानी शरणार्थी कार्य यो जुन प्रकरण छ यसमा नै बालुवाटारभित्र पैसा बुझाएको, सिंहदरबारभित्र पैसा बुझाएको, मन्त्री क्वार्टरभित्र पैसा बुझाएको जस्ता विवरणहरू आइरहेका छन्। म कसैले आरोप लगाएको भरमा नै कसैलाई दोषी भन्न गइरहेको छैन, तर कम्तीमा राज्यले छानबिन गर्न सक्छ, विश्वासको वातावरण सिर्जना गर्न सक्छ। नाम आएका मान्छेहरू देखिनुहुन्छ, त्यसपछि कोही बेपत्ता भयो भन्ने थाहा हुन्छ, त्यसपछि बेपत्ता भएको केही समयपछि सामसुम हुन्छ, बयान लिने काम सकिन्छ, त्यसपछि ठ्याक्कै प्रकट हुनुहुन्छ, कोही संसदमा प्रकट हुनुहुन्छ, कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ। नाम लिएका सर्वसाधारणको हकमा पनि यही नियम लागू हुन्छ? यो चल्दैन। कम्तीमा पनि प्रहरी प्रशासनले यस्तो गम्भीर विषयमा कसैको नाम आएपछि प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनुहोस्, हिलो लाग्छ भनेर, तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस्, नेपाली जनतालाई विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस्। त्यसकारणले यसमा सरकारले मुटु कमाए जस्तो लाग्यो। त्यसकारणले अघि प्रधानमन्त्रीजी आउनुभएको थिएन, अहिले आउनुभएको छ। म रिपिट गर्छु, प्रधानमन्त्रीजी तपाईँले म मुटु कमाउँदैन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ। जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ, एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला। तीन पार्टी बसेर तपाईँहरूले खासखुस गर्नुभयो भनेर हामीले भनिरहेका थियौँ नि, त्यसको गन्ध ठासठुस आयो, संसदसम्म आयो, देशभरि त्यसको गन्ध गयो। त्यसकारणले यो गन्ध रोक्नुहोस्, सोध्नुपर्छ, सोधपुछ गर्नुपर्छ। मेरै उदाहरण दिन्छु, म आउँछु बयान दिन, म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजारेर समातेर मध्यरातमा लिएर जानुभयो। अरूको हकमा किन त्यस्तो हुन सक्दैन? बराबर हुनुपर्छ। न्यायिक प्रक्रियामा हरेक नागरिकले सहयोग गर्नुपर्छ, चाहे उच्च पदस्थ होस् चाहे जुनसुकै होस्। यसमा हाई प्रोफाइल भन्ने हुँदैन, फाइलको कुरा हुन्छ, प्रोफाइलले काम गर्दैन। अपराध अनुसन्धानमा सबैले सघाउनुपर्छ। मैले कसैलाई आरोप लगाएको होइन र कसैलाई पोल्ने मात्र काम भएको छ भने पनि खबरदारी गर्न चाहन्छु। कहिले कसैको नाम आउने, अनि त्यसको नाम आयो भने अर्काको पनि नाम आउने, अनि कसैलाई पनि छानबिन नलाउने भएपछि काले काले मिलेर खाउँ भाले भएको हो कि यु स्क्रैच माई ब्याक एन्ड आई विल स्क्रैच योर्स भन्ने भएको छ भने नेपाली जनताले सहेर बस्दैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी यस कुरामा निर्मम छ। यो भ्रष्टाचारका कुराहरूमा निर्मम भएर समीक्षा गर्नुपर्ने हुन्छ। यहाँ कति ठाउँका भ्रष्टाचारका कुरा मान्छे बोल्नै डराउँछ। न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको, नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ। र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु पर्ने छ मलाई थाहा छैन। खेती नै गरेर, उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ। हामी सबैले न्यायिक प्रक्रियामा जानु हुने, नेपाली नागरिकले, अन्य सबैले, उच्च पदस्थहरू चाहिँ खासखुस गर्ने यो भएन। तीन पार्टी मात्र बसेर शङ्काको स्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो, कुखुरो पनि हरायो। त्यसकारणले यो कुरालाई ध्यान दिनुको लागि म यहाँबाट विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र सार्वजनिक शिक्षामा सुधारका कुराहरूलाई ध्यान दिएको त्यति धेरै देखिएको छैन, जसले गर्दा विद्यार्थीहरूको भविष्य सुनिश्चित हुने अवस्था छैन। र हिजोको होइन, अस्तिको एउटा रेकर्ड, अध्यागमनको एउटा रेकर्ड मसँग छ। 7,000+ नेपालीले देश छोडेर गए। यो अध्यागमन विभागको हिजोको होइन, अस्तिको रेकर्ड मलाई प्राप्त भएको छ। 7,000+ छन्। विदेशमा भएका र गएका युवा र दक्ष जनशक्तिलाई नेपालको आर्थिक विकासमा जोड्ने स्पष्ट नीति मैले सरकारको नीति कार्यक्रममा देखेको छैन। देशका सबै निकायमा रहेका उच्च ओहदाका व्यक्तिहरूका सन्तान विभिन्न देशमा गएको कुरा कसै सामु लुकेको छैन। यही सदनमा उपस्थित र अनुपस्थित या बाहिर लबीमा पनि बसिरहनु भएका कयौँ माननीयहरू हुनुहुन्छ, उहाँहरूका सन्तानहरू विदेशमा आफ्नो भविष्य बनाउनका लागि गइरहनु भएको छ। यस नीति र कार्यक्रममा उहाँहरूकै आफ्नै सन्तानलाई यो देश फर्कौँ लाग्ने चिज मैले कहीँ पनि देखेको छैन। त्यो देखिनु जरुरी छ। यो देश फर्कौँ लाग्ने चिज देखिन जरुरी छ। र वैदेशिक रोजगारमा गएका नेपाली जनताका छोराछोरीहरू जसको रेमिटेन्सबाट हामीले एउटा अर्थतन्त्र धानिरहेका छौँ भनिरहेका छौँ, उनीहरूमाथि अपमानित व्यवहार भएको छ। यहीँदेखि अपमानित व्यवहार हुन्छ। उनीहरूलाई उच्च सम्मान दिन सक्नुपर्छ। त्यसका लागि पनि यस्तो कुनै व्यवस्था देखिएको छैन। एयरपोर्टमा भएको VIP कक्ष वास्तविक VIPका लागि दिउँ, उहाँहरूलाई दिउँ, जसको पैसाले, जसको पसिनाले यो देशको रेमिटेन्सका कारणले चलेको छ। उहाँहरूलाई अपमानित गरेर हामी नीति निर्माता का लागि VIP कोठा राख्नुको कुनै अर्थ छैन। त्यसकारणले VIP कोठा उहाँहरूलाई दिउँ जसका पसिनाले मुलुक सिञ्चित भएको छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारले
विदेशमा भएका नेपाली नागरिकको भोटिङ राइट्सको सुनिश्चितताको कुरा गरेको छ, मतदान गर्ने अधिकारको सुनिश्चितताको कुराकानी गरेको छ। यदि सरकारले यो लेखेको मात्र होइन, गर्न चाहेको हो भने यसै संसदबाट, यसै सदनबाट पास गरौँ, ल्याउनुहोस्, यही सदनबाट पास गरौँ र भोटिङ राइट्स सुनिश्चित गरौँ। जसको नोट चल्छ उसको भोट पनि चल्नुपर्छ। त्यसकारणले यदि सरकार प्रतिबद्ध हो भने त्यसका लागि म सरकारलाई गम्भीर हुन पनि अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो अशक्त नागरिकहरूप्रति पनि मैले अलिकति उदासीनता देखेँ नीति कार्यक्रममा। फाइदा हुने नदेखेर हो कि क्या हो, शारीरिक रूपमा अशक्त नागरिकप्रति राज्य अत्यन्त उदासीन जस्तो देखिएको छ। अपाङ्गता भएका नागरिकले राज्यको अनिवार्य कर्तव्यभित्र पर्ने शिक्षा, स्वास्थ्य जस्ता सेवामा पाउन सकेका छैनन्, न त पहुँच दिने कार्यक्रमहरू नै राज्यले ल्याउन सकेको छ। दृष्टिविहीनका लागि अध्ययन गर्ने सामग्री, शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिहरूका लागि हिँड्ने बाटो जस्ता कुराहरूमा कर्तव्यमा राज्य चुकेको देखिन्छ। म एउटा दृष्टान्त यहाँहरूलाई बताउँछु। कयौँ दृष्टिविहीन साथीहरू जब राति विभिन्न ठाउँमा काम गरेर फर्किनुहुन्छ, रातको अँध्यारोमा हिलो बाटोमा उहाँहरूलाई सडकमा भएका कुकुरहरूले टोक्छन् र घाइते खुट्टा जिउ लिएर उहाँहरू आफ्नो गन्तव्य पुग्नुहुन्छ। सरकारले यसतर्फ गम्भीरतापूर्वक ध्यान दियोस्। यस्तो हुनु हुँदैन। यो संसार, यो समाज, यो देश हामी सबैका लागि हो, उहाँहरू सबैका लागि, अझ हामीलाई भन्दा पनि बढी अझ शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिन्छ। नीति र कार्यक्रमले त्यस्ता कुराहरूलाई ध्यान दिएको मैले पाएको छैन। समग्रमा नीति कार्यक्रममा भएका केही राम्रा पक्षहरूबारे पनि मैले जानकारी गराएँ नै। वर्तमान आर्थिक अवस्थाको इमान्दार समीक्षा नभएको कुरामा मैले अलिकति जोड दिन खोजेको छु र कार्यक्रम कार्यान्वयन होलान् भन्ने विश्वास दिने पर्याप्त योजनाहरू छैन। यस्तो गरिनेछ भन्नु सामान्य कुरा हो, तर कसरी गरिनेछ भन्ने कुराको जब हामीले जवाफ दिन सक्दैनौँ भने यी सबै गरिनेछमा सीमित हुनेछ र आम नागरिकले त्यसको योजना प्राप्त गर्न सक्दैनन्। हामीले यहाँ बसेर आज नीति कार्यक्रम, यो देशको नीति र कार्यक्रम, यो 1 वर्ष सरकारले यस्तो गर्नेछ भनिरहँदा जसका लागि यस्तो गर्नेछ भनेर यी किताबहरू लेखिएका छन्, यी अक्षरहरू भरिएका छन्, तिनको अवस्था के छ भन्ने कुरा बुझ्न जरुरी छ। आज यसले आशा जगाउन सकेको छ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। र यसको जुन प्रक्रिया हामीले भनेका छौँ, हामीले यो सम्मानित सदनको यति महत्त्वपूर्ण समय, यतिका दिनहरू खर्च गर्यौँ, तर दुःखको कुरा हामीले भनेका कुराहरू आउने बजेटले समेट्ने कहीँ कतै छाँटै देखिएको छैन। कहीँ कतै झुकिएर गएछ भने पनि त्यो एउटा संयोग मात्र मानिने अवस्था छ। देशको वास्तविक चित्रण नै हामीले बुझ्न सकेका छैनौँ। देशको स्टडी नै हामीले राम्रोसँग गरेका छैनौँ कि क्या हो। हरेक वर्ष नीति कार्यक्रम आउँदाखेरि लक्षित वर्गसम्म त्यो पुग्न सकेको छैन। प्रत्येक दिन यो देश छोडेर जाने मान्छेहरूले आजको हाम्रो यो बहसलाई कसरी हेर्छन् थाहा छैन, हरेक वर्षको यो बहसलाई कसरी हेर्छन् थाहा छैन। तर तिनलाई रोक्ने, तिनलाई स्वदेशमै सम्भावना छ भन्ने र भविष्यमा केही गर्न सकिन्छ भन्ने किसिमका कुनै योजनाहरू छैन। आज यो देश छोडेर जाने मानिसहरूको लर्को लागिरहँदा हामीले वातावरण बनाउन सकेनौँ र बाध्य भएर मानिसहरू यो देश छोडेर गए, विदेशमा पुगेका छन्। त्यहाँ भएका कूटनीतिक नियोगहरूको त्यहाँको स्रोत साधनको एकपटक समीक्षा गरिहेरौँ त। 2-4 ठाउँमा दसैँ तिहार मनाउने, 1-2वटा कूटनीतिक भेटघाट गर्ने र पासपोर्ट लगायतका त्यहाँ भएका नेपालीहरूलाई कागजपत्रमा सहयोग गर्ने किसिमको संरचना, हिजो बनाइएको संरचनाबाट आज लाखौँ लाख नेपालीहरू त्यहाँ गइरहँदा त्यही संरचनाले, त्यही कर्मचारी तन्त्रले, त्यही सिस्टमले काम गर्छ होला त। विदेशमा अलपत्र परेका छन्, मुद्दा लागेका छन्, मुद्दा लागेकाहरूको कतिको झुटो मुद्दा लागेको छ, यता परिवार अलपत्र छ, हेरिदिने कोही छैन, राजदूतावासहरू छन्, तर तिनको संयन्त्रले ती लाखौँ मान्छेलाई छुनै सक्दैन। हामीले नीति बनाउँदाखेरि त्यसतर्फ ध्यान दिन सकेनौँ। त्यसैले म सम्मान्य सभामुख मार्फत सरकारको यसमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। समग्रमा एउटा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा उपस्थित भएको छ। हामी विरोधका लागि विरोध गर्ने पक्षमा छैनौँ। सरकारले गरेको राम्रो कामलाई हामी दिल खोलेर राम्रो भन्न अलिकति पनि कन्जुस्याइ, हिचकिचाइ गर्दैनौँ। तर सरकारले गलत गरेको छ भने त्यसलाई हामी सदनमा मात्र होइन, सडकमा पनि उठाउन तयार भएर बसेका छौँ। हामी चाहदैनौँ कि जुन किसिमको राजनीति यो देशले वर्षौँ अगाडि भोग्यो, राजनीतिक परिवर्तनका सिलसिलामा ती जायज पनि थिए होलान्, हत्या भयो, हिंसा भयो, मानिसहरू बेपत्ता भयो, त्यो हिजोको आवश्यकता थियो, माग थियो, के थियो, त्यसको समीक्षा विभिन्न ठाउँमा भएकै छन्। तर हामी शान्त विद्रोह गरेर रगतको एउटो थोपो पनि नचुवाइकन, एउटा रेलिङ पनि नबाजिकन, एउटा ढुङ्गा पनि नआजिकन ब्यालेटबाट यो देश परिवर्तनका लागि आएका हौँ र हामी यो संसदीय अभ्यासमा पनि त्यही अभ्यास चाहन्छौँ। तर सरकारले त्यो छाँट नक्कली भुटानी शरणार्थी प्रकरणमा देखाएको छैन। यस अर्थमा हामी शान्त छौँ, तर
मुर्दा चाहिँ होइनौँ। म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। जनतामा भ्रमित हुने गरी जबरजस्ती फैलिएका प्रोपागान्डाहरूको प्रतिकार गर्न र सत्य सन्देश प्रवाह गर्नका लागि एक जिम्मेवार जनप्रतिनिधिका हैसियतले आफ्नो दृष्टिकोण जनता समक्ष पुर्याउने थलो पनि संसद भएका हुनाले म यो अनुमति चाहन्छु। सभामुख महोदय, नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। त्यसो गर्नेहरूलाई म यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैंकको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ। मैले श्रेय लिन खोजेको होइन, एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ। सम्मान्य सभामुख महोदय, मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ, साँच्चै नै थाहा छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईको जति नै सुनिश्चित छ हुनुपर्छ। सभामुख महोदय, मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यस बारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु। एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्व घोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो? यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, स्वामित्व लिन्थ्यौँ। तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो, जम्मा विपत्ति यतिमा हो सभामुख महोदय। र यदि सदनमा आएर छलफल हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ। महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा, त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यसकारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मानित सभामुख मार्फत भन्न चाहन्छु कि हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा, चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू, हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफू जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 80-81 का लागि सरकारले गत 1 महिनामा विनियोजन विधेयकका प्राथमिकता, त्यसपछि नीति तथा कार्यक्रम अनि अहिले बजेट बारेमा बजेट प्रस्तुत गरेको छ। यी कार्यक्रमहरू हेर्दा मनमा एउटा प्रश्न जन्मिएको छ सभामुख महोदय। सरकारले प्रस्तुत गरेको यो विनियोजन विधेयकका प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट एउटै सरकारले ल्याएर आएको हो कि फरक फरक सरकारको पालामा आएको भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको छु। किनभने यी कार्यक्रमहरू बीच तालमेल कहीँ कतै भेटिएको छैन। यसबारेमा छुट्टै बहस गरौँला। तर अहिले म बजेटमा केन्द्रित भई केही कुराहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा उदाहरण मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्नुहोस् कुनै एउटा परिवार छ, त्यो परिवार का 4 सदस्यले कमाउँछन्। एकजना सरकारी जागिरे छ भन्ठान्नुहोस्, एकजना कृषि कार्य गर्छ, एउटा खुद्रा पसल चलाउँछ, अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ। त्यस परिवारको घरमुलीले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा 5% भनौँ न, 5%ले बढ्छ भनेर हिसाब देखायो भने कसरी पत्याउने? घरमुलीले हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुन सक्छ सभामुख महोदय? जस्तै सरकारले दिने पारिश्रमिकको कुरा
त्यसको वृद्धि दर सरकारले निर्धारण गर्छ। व्यापारबाट हुने आम्दानीको त्यसको चाहिँ नि बजारको व्यवस्थापनले निर्धारण गर्छ। वैदेशिक रोजगारीमा हुने कुरा रोजगारदाता मा भर पर्छ, श्रमको माग अनुसार भर पर्छ, ती देशको नीतिले निर्धारण गर्छ। कृषिबाट हुने आम्दानी, उत्पादनको अवस्था, बिक्री मूल्यहरूले निर्धारण गर्छन्। मैले दृष्टान्त दिएको घरमूलीको त्यो 5% को बेसुरा अनुमानको उदाहरण हाम्रो अर्थमन्त्रीज्यूको अनुमानसँग ठ्याक्कै मिल्छ कि भन्ने मलाई लागेको छ। यो बजेटमा माननीय अर्थमन्त्रीज्यूले चालु आर्थिक वर्षको जम्मा राजस्वको संशोधित अनुमानभन्दा आगामी आर्थिक वर्ष चाहिँ 24.37%ले राजस्वको वृद्धि हुने अनुमान गर्नुभएको छ। यो अङ्क याद गर्नुहोला माननीय सदस्यहरू, 24.37। यस बजेटमा माननीय अर्थमन्त्रीज्यूले राजस्वका 90 वटा शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको मूल्य दर 24.37% नै हुन्छ भन्ने अनुमान गर्नुभएको छ। साथै राजस्वका मुख्य आधारहरू जस्तै कर, गैर करको दुवैको वृद्धि दर पनि 24.37% अनुमान गर्नुभएको छ। त्यसैगरी करका स्रोतहरूमा आय, मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर, वस्तु तथा सेवामा आधारित कर र वैदेशिक व्यापारमा लाग्ने कर सबैको वृद्धि दर 24.37% हुन्छ भन्ने अनुमान गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, होलसेलमा गरिएको यस्तो अनुमानबाट यो पुष्टि हुन्छ कि यो बजेटको लेखन एउटा झाडा टार्ने काम र एउटा गैर जिम्मेवारी काम भएको अथवा हेलचेक्राइपूर्ण ढङ्गबाट गरिएको हो कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू रहेको छ। यद्यपि यो रेभेन्यू फोरकास्टरको रूपमा म आफूलाई प्रस्तुत गरिरहेको छैन र यो रेभेन्यू फोरकास्टिङको विज्ञ पनि म होइन, तर यसरी यो कुनै एउटा कम्प्युटरमा एउटा एक्सेल सिटमा चालु आर्थिक वर्षको अङ्क राखेर त्यसमा चाहिँ 24.37% जोडेर राजस्व वृद्धिको अनुमान यो चाहिँ जो कोहीले पनि गर्न सक्ने म देख्दछु। फेरि पनि म जोड लगाउँछु कि म रेभेन्यू फोरकास्टिङको विज्ञ चाहिँ होइन। यस्तो हचुवाको भरमा अनुमानित बजेट प्रस्तुत गर्नलाई विद्वान अर्थमन्त्री अथवा विद्वान अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको आवश्यकता पर्दैन भन्नका लागि चाहिँ रेभेन्यू फोरकास्टर हुनु पर्दैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, मैले नेपालको विगत केही वर्षको राजस्व, कर र गैर करका वृद्धि दर पनि हेरेको छु, जसमा कुनै पनि वर्ष हाम्रो राजस्वको वृद्धि दर, करको वृद्धि दर र गैर करको वृद्धि दर समान छँदै छैन। सभामुख महोदय, बजेट निर्माण प्रक्रियामा राजस्वको अनुमान नै यस्तो प्रमुख आधार स्तम्भ हो जसको आधारमा विभिन्न क्षेत्रमा गरिने खर्च तय गरिन्छ। चालु आर्थिक वर्षको प्रक्षेपित राजस्व करिब 14 खर्ब उठ्न नसक्ने भई संशोधित अनुमान करिब 11 खर्बमा झार्नु परेको यो विषम अवस्थामा अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिरहँदा जम्मा राजस्वको करिब 93% भन्दा बढी उठ्ने अनुमान गरिएको राजस्वका शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै 24.37% हुने अनौठो अनुमानले हामीलाई कहाँ पुर्याउने हो भन्ने एउटा ठूलो प्रश्न खडा भएको छ। चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसक्दाको परिणाम स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदानको 50% कटौती गर्ने अवस्थामा सरकार पुगेको सर्वविदितै छ। यस्तो हचुवाको भरमा प्रक्षेपण गरिएको राजस्वमा आधारित आगामी वर्षको बजेटले हामीलाई यो मुलुकलाई कहाँ पुर्याउने हो ठूलो प्रश्न खडा भएको छ। राष्ट्रको ढुकुटीमा सङ्कलन हुने अनुमान हचुवाको भरमा भएको बजेटमा आधारित खर्चका कार्यक्रमहरू कसरी विश्वासिला हुन सक्छन्? सभामुख महोदय, मेरा पार्टीका मान्य सदस्यहरूले बजेटका कार्यक्रमको बारेमा पनि आफ्नो मन्तव्य राखिरहँदा हाम्रो पार्टीको धारणा पनि राख्नु भएकै छ र म पुनः दोहोऱ्याउँदै यो गरिमामय सदनको समय बर्बाद गर्नतिर लाग्दिन। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत हाम्रा विद्वान अर्थमन्त्रीज्यूलाई विश्वमा इमान्दार, मेहनती र कर्तव्यनिष्ठ भनी पहिचान बनाएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जनप्रतिनिधिको हैसियतले केही प्रश्नहरू राख्न चाहन्छु। 1, कर र गैर करलाई प्रभाव पार्ने विषयवस्तु र क्षेत्र फरक हुन्छन् भने एउटै दरमा वृद्धि कसरी सम्भव हुन्छ? 2, कुल राजस्व र कर वृद्धिको दर एउटै कसरी हुन्छ? 3, कुल राजस्व र गैर करको वृद्धि एउटै कसरी हुन्छ? 4, अझै उदेक लाग्दो चाहिँ कर र गैर कर जसको आधार र प्रकृति बिल्कुल भिन्न हुन्छ, यिनीहरूको वृद्धि दर कसरी एउटै हुन्छ? मेरो प्रश्न। 5, करका विभिन्न स्रोतहरूको वृद्धि दर फेरि एउटै कसरी हुन्छ? 6, राजस्वका 90 शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै कसरी हुन्छ? यी प्रश्नहरू
यी प्रश्नहरूले यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वको आधारमा खर्च गर्न बजेटमा प्रस्ताव गरिएका विभिन्न कार्यक्रमहरूको बारेमा छलफल र टीका टिप्पणी गर्नुको कुनै औचित्य छ कि छैन भन्ने कुरा खडा गरेको छ सभामुख महोदय। झोलामा कति पैसा आउँछ भन्ने हचुवाका भरमा गरिएको अनुमानबाट गरिने खर्चका बारेमा छलफल गरेर गरिब जनताबाट सङ्कलन गरिएको राजस्व दुरुपयोग गर्नु कति उपयुक्त हुन्छ, यो पनि एउटा प्रश्न भएको छ। सम्मानित सभामुख महोदय, अर्थमन्त्रीज्यूले भर्खरै उठाएका प्रश्नहरूका सम्बन्धमा नेपाली जनतालाई स्पष्ट पार्नु हुनेछ भन्ने मैले आशा लिएको छु। यदि यसको स्पष्ट र विश्वास लाग्दो आधार नेपाली जनता सामु आएन भने सत्ता पक्षका माननीय सांसदहरूले यो बजेटलाई कुन नैतिकताले पास गर्नुहुन्छ होला, मैले गम्भीर प्रश्न खडा गरेको छु। सम्मानित सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी यो सदनमा उपस्थित भइसकेको छ। विगतमा जे भए पनि अब त्यसरी नचलोस्। माननीय अर्थमन्त्रीज्यूले मैले उठाएका प्रश्नहरूको विश्वासिलो आधारसहितको भरपर्दो जवाब दिनु सक्नु भएन भने मलाई आशा छ उहाँ राजस्व अनुमानमा संशोधित प्रस्ताव लिएर आउनुहुनेछ। हामी सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै उहाँको संशोधित बजेटलाई पारित गराउन फेरि अग्रणी भूमिका निर्वाह गर्नेछौँ। सभामुख महोदय, सचेत नेपाली जनताहरूले हेरिरहेका छन्। बहुमतको आधारमा यस्तो हचुवाको भरमा अनुमान गरिएको राजस्वमा आधारित बजेटलाई पास गरेर अघि जाने हो भने यसको जिम्मेवारी पास गर्नुहुने सम्पूर्ण माननीय ज्यूहरूले लिनुपर्नेछ। गल्ती हुन सक्छन्, त्यसलाई सच्याएर अघि बढ्नु इमान्दारिता र महानता हो। भएको गल्तीलाई सच्याउन सत्तापक्ष र प्रतिपक्ष नभई हामी कुनै अर्को पक्ष भइराख्नु पर्ने छैन, एकै ठाउँमा उभिन सकिन्छ। यो राष्ट्रले जित्ने कुरा भएको हुनाले परम्पराको नाममा बहुमतले पेलेर जाने मनस्थिति बनाइयो भने त्यसको परिणाम अवश्य पनि यो देशले भोग्नुपर्नेछ, सत्तापक्ष या विपक्षले भोग्नुपर्ने छैन। त्यसैले मान्य सदस्यहरूले तथ्यमा आधारित भएर आफ्ना विवेक प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु र एउटा आशंका उब्जिएको छ। म सभामुख मार्फत मान्य अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, स्पष्ट पारिदिनु होला कि यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नु भएको छ, नुवाकोटमा कति पार्नु भएको छ, गोर्खामा कति पार्नु भएको छ? एउटा गम्भीर प्रश्न खडा भएको छ। सुनिए अनुसार र केही डाटाहरू सार्वजनिक भए भन्दा अगाडै यसको तथ्य जाँच गर्नु अगाडिको आशंकाको प्रश्न हो मेरो। लगभग 40 देखि 50% विकास बजेट डडेलधुरा, नुवाकोट र गोर्खाका लागि छुट्याइएको जानकारी आएको छ। हामी अरूबाट सुन्न चाहदैनौँ। सञ्चार माध्यमका हेडलाइनको तथ्य जाँच हामी गर्दै गरौँला, तर म माननीय अर्थमन्त्रीज्यूबाट यसको जवाफ चाहन्छु। बताइदिनु होला डडेलधुरा, नुवाकोट र गोर्खामा कति बजेट छुट्याइएको छ, अनि मधेसलाई बजेटमा गरिएको विभेदका बारेमा कतिको जानकार हुनुहुन्छ, एकपटक बताइदिनु होला। सम्मानित सदनमा स्क्रिनहरूमा हामी बोलेको आवाज राखिएको छ। हामीले बजेटमा कुराकानी गरिरहँदा यो देशको भविष्य निर्माण गर्छौँ भनेर हामीले ब्यालेटको बाटो हुँदै यही सदन छिरेर परिवर्तन गरेरै छाड्छौँ भनेर प्रतिबद्धता गरेर आइरहँदा सदनमा भइरहने बहसहरूले यतिखेर सरकारी अस्पतालहरूमा भएको अवस्था हामीले सम्बोधन गर्न सकेका छौँ। म त भन्छु सम्मानित सभामुख महोदय, यो सदनमा 5 वर्षसम्म आजबाटै देशका 7वटा प्रदेशका सरकारी अस्पतालको लाइभ सीसीटीभी फुटेज एकातिरको भित्तामा राखौँ। देशका अझ विशेष गरेर मधेसका सामुदायिक विद्यालयका सीसीटीभी फुटेजको लाइभ फुटेज दाहिनेतिर भित्तामा राखौँ, अनि बिचमा एउटा स्क्रिनको व्यवस्था गरौँ सभामुख महोदय, जहाँ करिब प्रत्येक दिन 5-6 हजारका दरले यो देशमा भविष्य छैन भनेर यो देशबाट निस्किएर गएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनबद्ध भएका नेपाली नागरिकको तस्बिर, त्यसको लाइभ फुटेज राखौँ र 5 वर्षपछि हामी हेरौँ बिफोर र आफ्टर भनेर। हामी संसद छिर्नु अगाडि ती विद्यालय कस्ता थिए, हामीले 5 वर्ष यो सदनमा बहस गरेर ती विद्यालयलाई कस्ता बनायौँ। ती अस्पतालहरू विशेष गरेर बालबालिकाको हुने ती नजिकैको कान्ति बाल अस्पताल गए पनि हुन्छ, संसदपछि सबैजना जाउँ। त्यो अस्पताललाई हामीले 5 वर्ष यो सदनमा विभिन्न कसैले असाध्यै नरम बनेर असाध्यै असल ज्ञानी प्राणी बनेर, कसैले हामी जस्ता चर्का आवाजमा बोलेर, जसले जसरी बोले ता भए पनि हामीले गरेको नीति निर्माणले 5 वर्ष अघि र 5 वर्ष पछाडि के फरक पर्यो भन्ने कुरा यो स्क्रिनमा राखौँ र त्यसपछि 5 वर्षपछि आउने सदनलाई त्यो स्क्रिनको अर्को दृश्य हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यदि यसरी गर्न सक्दैनौँ भने र यसरी रागा भैँसीका भरमा बहसहरू चलाएर अगाडि बढ्ने हो भने नेपाली जनतामा निराशा छाउँछ। सभामुख महोदय, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो सँगसँगै म अर्को एउटा
ध्यानाकर्षण पनि गराउन चाहन्छु। हामीले बनाउने कानुनहरूका आधारमा र अझ विशेष गरेर हामीले छुट्याएको प्राथमिकताहरूका आधारमा जनजीविकामा प्रभाव पर्नुपर्ने हुन्छ, हाम्रो जीवनमा प्रभाव पार्ने होइन। तपाईँ हाम्रो जीवनमा आज यो सम्मानित सदनभित्र आएका हामीहरू नेपाली नागरिकलाई केही भनेर यहाँ आएका छौँ, तर आज सम्बन्धित मन्त्रीका जिल्लाहरूमा अलिकति पहुँच भएका सांसदहरूका जिल्लाहरूमा जसरी बजेट बाँडफाँड गर्ने कार्य भएको छ, के तपाईँलाई लाग्छ यसपछि फेरि पनि जनताका माझमा हात जोडेर भोट माग्न जाँदाखेरि हामीले यही 5 वर्षका गतिविधि र यिनै बजेटहरू यिनैका आधारमा नेपाली जनताले हामीलाई पत्याएर भोट दिनेछन्? दिने छैनन्। यदि नेपाली जनताले विवेक प्रयोग गरे भने दिने छैनन्। र जुन किसिमको बहस सम्मानित सदनमा केही दिन अगाडि भयो, त्यो बहस यदि निरन्तरता हुने हो भने सम्मानित सभामुख महोदय मार्फत भन्न चाहन्छु, म चाहिँ नेपाली जनतालाई अनुहार देखाउने हैसियतको रहने छैन। त्यसकारणले यो सदनमा हुने बहस अत्यन्त महत्त्वपूर्ण बनोस्, यहाँ हुने सरसल्लाहहरू महत्त्वपूर्ण बनुन् भन्ने कुराको ध्यान आकर्षण गर्न चाहन्छु र आफ्ना दलका तर्फबाट म यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यममा आएका विषयलाई लिएर नै हामी कहिलेकाहीँ सदन अवरुद्ध पनि गर्दा रहेछौँ, त्यसको फ्याक्ट चेक गर्नु पनि महत्त्वपूर्ण हुने रहेछ। मैले निर्ममतापूर्वक भन्नै पर्छ, केही, सबै होइनन्, केही सञ्चार माध्यमहरूमा कयौँ व्यापारी व्यवसायीहरूले लगानी या विज्ञापनबाट प्रभाव पारेका छन्। यो सत्य हो। बोल्न धेरैजना किन डराउनुहुन्छ भने ती सञ्चार माध्यमहरूले गलत लेखिदिँदा आफ्नो छवि बिग्रन्छ भन्ने डरले कयौँ मान्यहरू बोल्नुहुन्न, तर त्यसो भन्न मिल्दैन। त्यसैमा आएको समाचारले संसदमा हङ्गामा मचाइरहँदाखेरि त्यो जसले समाचारलाई प्रभावित पार्न खोज्यो कुनै व्यापारी, उसले कति रमाइलो मान्दो हो। यो सदन कुनै एउटा हेडलाइनमा उचालिने ठाउँ होइन, त्यसको वास्तविकता जाँच गर्नुपर्छ, त्यसलाई परख्नुपर्छ, अनि त्यसपछि आवश्यक भए मात्र सदन घेरिनुपर्छ, सदनमा हो हल्ला गर्नुपर्छ। यो मैले आफैलाई बढी प्राथमिकता दिएर भनेको, मैले कुनै दललाई भनेको होइन। हाम्रो दल पनि यसमा सहभागी छ। त्यसकारणले हामी केही नयाँ गरौँ भनेर आएका दलहरू हामी पुरानै शैलीमा गयौँ र हामी पनि त्यही रोगमा लाग्यौँ भने मैले अघि भने जस्तै हामीले प्राप्त गर्ने भनेको यी गाई र भैँसीका अथवा भैँसी र रागोका कुराकानी गऱ्यौँ भने अन्त्यमा हामीले प्राप्त गर्ने भनेको त्यो गोबर बाहेक केही पनि होइन। मैले सम्मानित सदनलाई यो कुरा जानकारी गराउनै पर्नेछ। सम्मानित सभामुख महोदय, यस सदनमा हामीले नेपाली जनताका लागि नीतिहरू बनाइरहँदा र विशेष गरेर बजेटमा प्राथमिकताहरू छुट्याइरहँदा हामीले छुट्याएको प्राथमिकताले आम नागरिकको जीवनलाई छुन सकेनछ भने, आम नागरिकको दैनिकीलाई प्रभाव पार्न सकेन भने हाम्रो लागि त्यो दुर्भाग्यको विषय हुन्छ। सरकारले विदेशमा रहेका नागरिकका लागि पनि अब भोटिङ राइट्स दिने, विदेशमा रहेका नेपाली नागरिकले पनि भोट हाल्न पाउने अधिकारको सुनिश्चितता गर्ने भनेर भन्यो, तर कहाँ छुट्याउनु भयो अर्थमन्त्रीज्यू बजेट? त्यसका लागि लगत सङ्कलन गर्न जानु पर्ला, निर्वाचन आयोग विदेशमा रहेका नेपालीहरूको बारेमा जानकारी लिन जानुपर्छ, त्यसका लागि कहाँ कतै मैले बजेटमा कतै मैले देखिनँ कि, मलाई क्षमा गर्नुहोला, तर त्यसलाई तपाईँले भन्नलाई त भनिदिनु भयो होला, तर प्राथमिकतामा राख्नु भएन। हामी फेरि पनि भन्न चाहन्छौँ, यो देशमा भविष्य नदेखेर विभिन्न कुरीतिका कारणले हामीले भोग्नु परेका व्यथितिका कारणले मुलुकमै केही गरी खाउँ भन्ने अवसर नपाएर बाध्य भएर विदेश बसेका नेपालीहरूले आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ, भोट हाल्न पाउनुपर्छ। त्यसलाई प्राथमिकताका साथ राखियोस्। म माननीय अर्थमन्त्रीज्यूलाई विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने अधिकारको सुनिश्चितताका लागि कति बजेट छुट्याउनु भएको छ, के व्यवस्था गर्नु भएको छ, म त्यसको लागि पनि जवाफ चाहन्छु। र जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने जस्तो निर्णय, गलत निर्णय सच्याइयोस् भन्ने कुरा पनि म भन्न चाहन्छु। किनभने संवैधानिक निकायहरूलाई हामीले त्यसका काम कारबाहीहरूलाई यदि ध्यान दिएनौँ, तिनको स्वच्छतामा हामीले प्रश्न खडा गऱ्यौँ र त्यसलाई सरकारका मार्फत या कुनै मन्त्रालयका मार्फत ल्याएर राखिदियौँ भने त्यो साँच्चै नै दुर्भाग्यपूर्ण हुनेछ। त्यसकारणले यसलाई पनि पुनर्विचार गरियोस्। खर्च कटौतीका नाममा हरेक विषयलाई यसको गम्भीरता, त्यसको महत्त्व नबुझिकन गरियो भने त्यो साँच्चै नै दुःखद हुनेछ। म सम्मानीय सभामुख मार्फत यो ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले बजारमा देखिएको वित्तीय सङ्कट, आम नागरिकले भोगेको वित्तीय सङ्कटलाई सम्बोधन गर्ने र त्यसमा उत्साह छर्ने किसिमका कुनै पनि कार्यक्रमहरू हामीले देख्न सकेनौँ। आज एकपछि अर्को सटरहरू बन्द भएका छन्। आज कयौँ व्यापारी व्यवसायीहरू बैंकको चर्को ब्याज तिर्न नसकेर कयौँ व्यापारी व्यवसायीहरू आत्महत्या गर्ने अवस्थासम्म पुगेका छन्। मेरै निर्वाचन क्षेत्रमा शङ्कर
कणेलले आत्महत्या गर्नुभयो र उहाँको सुसाइड नोटमा लेखिएका कुराहरू गम्भीर छन्। यस्ता धेरै समस्याहरू देखिएका छन्। आज प्रत्येक 3वटा सटरमा एउटा सटर बन्द भएको अवस्था छ। आज सहकारीहरूका कारणले गर्दाखेरि जुन किसिमको बिल्लीबाट मानिसहरूको भएको छ, त्यसलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन नगर्ने भयो भने धेरै मानिसहरू सडकमा आउन बाध्य भएका हुन्छन् र बेवस भएर यो मुलुक छोडेर विदेशमा रोजगारीका लागि जानुपर्ने अवस्था सिर्जना हुन्छ। अनि विदेशमा रोजगारीका लागि जानु पर्दाखेरि विदेशमा भएका हाम्रा राजदूतावासहरूको संयन्त्रले लाखौंको संख्यामा भएका नेपाली नागरिकहरूलाई सम्बोधन गर्नै सक्दैन। यहाँ केही गरौँ भन्दा गर्न पाएका छैनन्। देशै छोडेर जाँदा परदेशमा पनि दुःख पाएर बसेका छन्। मुलुकको समाजको वास्तविक समस्यासँग हाम्रो नीति, हाम्रो बजेट, हाम्रो कार्यक्रम कसरी अलग हुन सक्छ? सभामुख महोदय, समाजको चरित्र भन्दा, समाजले भोगेको पीडा भन्दा हामीले यहाँ गर्ने डिस्कसन, तपाईँ हामीले गर्ने संवाद कसरी फरक हुन सक्छ? सभामुख महोदय, समाजले भोगेको पीडालाई मलम लगाउन नसक्ने गरी हामीले गर्ने संवादको के अर्थ हुन्छ? सभामुख महोदय, त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत कि नेपाली जनताको पीडालाई, नेपाली जनताले आज भोगेका समस्याहरूलाई त्यसलाई महसुस गरेर, त्यसलाई लिपिबद्ध गरेर हामीले बजेटमा ध्यान दिनुपर्छ। र अन्त्यमा आगामी वर्षका लागि हामीले यसो गर्न सक्छौँ कि सानो एउटा सुझाव सहित म बिदा माग्छु। बजेट बन्नुभन्दा 4-5 महिना अगाडि हरेक राजनीतिक दलका अझ विषय विज्ञहरू छन् भने उनीहरूलाई सहभागी गराएर प्राथमिकताका क्षेत्रहरू छुट्याउँ। कुनै पनि राजनीतिक दलले भोट माग्दाखेरि शिक्षा गुणस्तरीय र स्वास्थ्य आम नागरिकको पहुँचमा भनेर हामीले भोट मागेका हौँ नि। हाम्रो घोषणापत्रमा, हाम्रा वाचापत्रमा बाकाइदा लेखिएको छ नि। नेपालको संविधानले पनि त्यो अधिकारलाई सुनिश्चित गरेको छ नि। भनेपछि के सत्ता पक्ष के विपक्ष कसैको विमति होला र? हामीले कस्तो शिक्षा नीति बनाउने? आउनुहोस् सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा उभियौँ र एउटा साझा शिक्षा नीति सरकारलाई हामीले रेकमेन्ड गरौँ। किनकि तपाईँले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भन्नुभएको हो, मैले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भनेको हो। अनि यहाँ राजनीति कसरी भयो? तपाईँको जिल्लाका बाटोहरूमा भोट हालेपछि अब तपाईँ यहाँ कुनै नेताको जिल्ला अथवा गाउँठाउँमा बाटो पुर्याएर भोट माग्ने दिनको त अब अन्त्य गर्नुपर्छ। हजुर सिङ्गो देशलाई हेर्नुपर्छ। अब त त्यसरी चल्दैन बाँडेर। यो नागरिकको स्वास्थ्यका लागि आवश्यक पर्ने हेल्थ केयर बिल कस्तो हुनुपर्छ? सबै राजनीतिक दलका 101 छानेर एक ठाउँमा बसौँ बजेट बन्नुभन्दा करिब 4-5 महिना अगाडि र हामी साझा अवधारणा बनाऊ र त्यसमा एउटा कमन कमिटमेन्ट गरौँ। त्यसलाई सरकारको शिक्षा नीति बनाऊ। कोही विपक्षमा हुने छैनन् किनकि सबैको अपनत्व हुनेछ। त्यसै गरी स्वास्थ्यका विषयमा कुराकानी गरौँ, अफोर्डेबल हेल्थ केयरका बारेमा हामी कुराकानी गरौँ र सबै दलका माननीयहरू अझ विषय विज्ञहरूलाई राखेर र आवश्यक परे नागरिक समाजबाट पनि विषयमा विज्ञता हासिल गरेका मानिसहरूलाई ल्याएर यो देशको स्वास्थ्य नीति कस्तो हुन्छ भन्ने कुरामा बहस गरौँ। 5 महिना अगाडि बहस गरौँ र त्यस बहसबाट निस्किएको निष्कर्ष, चाहे त्यो मुखमा त्यो निष्कर्ष निस्किएको भोलिपल्ट सरकार ढलोस्, जसुकैको सरकार बनोस्, सत्ता पक्ष प्रतिपक्ष बनोस्, प्रतिपक्ष सत्ता पक्ष बनोस्, तर त्यो नीति फेल हुनु भएन। यदि नेपाली जनतालाई हामीले हृदयमा राखेका हौँ, साँच्चै नै यो देशको मुहार फेर्नका लागि यहाँ आएका हौँ भने यो काम गरौँ। होइन आफ्नो र आफ्नाका मुहार फेर्न आएको हो भने यसै गरी चलाउँ, 5 वर्ष बिताउँ, तर हामी चाहिँ अनुहार देखाउन लायकका हुने छैनौँ। देशको मुहार जस्ताको तस्तै, तर राजनीतिज्ञको मुहार कति धेरै चम्किलो भएको छ हेर्नुहोस् त। किनकि हामीले जनताका मुद्दालाई चुनावका बेलामा मात्र सम्झ्यौँ, चुनाव पछाडि बिर्स्यौँ। म सम्पूर्ण माननीय सदस्यहरूलाई सत्ता पक्ष प्रतिपक्ष जहाँ रहनु भएको छ म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नागरिकता विधेयकमा पनि हामीले भन्न खोजेको त्यही हो। ओनरसिप यहाँ छलफल हुन पाएको भए सम्भवतः त्यसमा भएका बुँदाहरूमा अथवा छुटेका विषयहरूमा छलफल गर्न सकिन्थ्यो। यहाँ भएका कुनै पनि दलका मान्य सदस्यहरूले नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुन परोस् भन्ने कुरामा मत हाल्नै सक्नुहुन्न। कसले सक्नुहुन्छ र? विमति कसैको पनि हुने छैनन्। तर सबैले अपनत्व महसुस गरी सही ढङ्ग र सही बाटोमा आएको भए अहिले सम्भवतः सम्मानित अदालतमा गएर त्यो अड्किने थिएन। अनि त्यसको दोष केही दलहरूले लिनु परेको छ, वास्तवमा होइन। नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने कुराको विरोधमा, त्यसको विपक्षमा कोही पनि नेपाली हुनै सक्दैन। तर त्यसभित्रको अन्तर्वस्तुमा पछिसम्मलाई सोचेर संवेदनशील विषयहरूमा यो सदन जहाँ नयाँ माननीयहरू र नयाँ राजनीतिक दलका रूपमा हामी पनि आएका छौँ, हामी पनि यसभन्दा
सहभागी हुन चाहन्छौँ अनि हामी पनि यो छलफलमा सहभागी हुन चाहन्छौँ, अन्तर्वस्तुमा कुराकानी गर्न चाहन्छौँ र त्यो विधेयकले छुटाएका तर महत्त्वपूर्ण विषयमा हामी योगदान दिन चाहन्छौँ र इतिहासलाई त्यो दस्तावेजमा हामी पनि सही साक्षी हौँ भनेर भन्न चाहन्छौँ। हामी पक्षमा छौँ। हामी जन्मसिद्ध नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ। हामी सम्पूर्ण योग्य नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ। हामी त्यो बहसमा सहभागी हुन चाहन्छौँ र पछिसम्म यो मुलुकलाई हित हुने विषयमा सहभागी मात्र हुन चाहन्छौँ। सम्मानित सदनमा आज मैले यति कुराहरू राखेँ। मलाई विश्वास छ हामीले गरेका बहसहरू केवल बहसका लागि होइनन्। हामीले भनेका यी शब्दहरू, हामीले प्रकट गरेका हाम्रा धारणाहरू केवल यतिकै एउटा धारणा राख्नलाई गरिएका विषयवस्तु होइनन्। विशेष गरेर यसपटकको संसदका सबै जस्तो सेसनहरूमा, सबै जस्तो विषयहरूमा आम नागरिकको चासो तुलनात्मक रूपमा अघिल्ला वर्षहरूको भन्दा बढी भएको एउटा डाटाले बताएको छ। अर्थात् नेपाली नागरिकहरू तुलनात्मक रूपमा नेपालको संसदमा भइरहेको बहसलाई अचेल, अत्यन्त गम्भीरताका साथ हेरिरहेका रहेछन्। एउटा अध्ययनले त्यो बताएको छ। यस्तो चासोको विषय बनेको यो सदन हाँसोको विषय नबनोस्, महत्त्वपूर्ण निर्णयहरू आउन सकुन् र एक अर्कामा सहकार्य गर्दै संसदीय मर्यादालाई कायम राख्दै बहसहरू कायम गरेर मुलुकका लागि केही चिज दिन सकियोस्। र यो 5 वर्षमा जसरी भनिन्छ नि, हामी हाम्रो जीवनको 5 वर्षलाई पल्टाएर हेऱ्यौँ भने 5 वर्ष अगाडि हामी कहाँ थियौँ र 5 वर्ष पछाडि हामी कहाँ छौँ भन्ने कुरा हामी सजिलै हेर्न सक्छौँ। व्यक्तिको जीवनमा 5 वर्षको धेरै ठुलो महत्त्व हुन्छ। देशको जीवनमा पनि त्यो 5 वर्षको अझ धेरै महत्त्व हुन्छ। त्यसकारणले हामी यो सदनको जब अन्तिम दिनमा यहाँ बोल्नेछौँ, अघि मैले भने जस्तै हामीले विशेष गरेर देशको टड्कारो समस्यामा रहेका नागरिकको स्वास्थ्यमा यो 5 वर्ष सदनभित्र आएर हामीले के गर्यौँ त्यो भन्न पाइयोस्। त्यसपछि निर्वाचित हुने मान्यज्यूहरूलाई बुझाउन पाइयोस् हामीले यो देशका लागि यति गर्न सक्यौँ, बाँकी तपाईँको जिम्मा भन्न सकियोस्। अघिल्लो सदनले हामीलाई के बुझायो? आज अघिल्लो सदनले बुझाएका कयौँ भ्रष्टाचारका काण्डहरू काँधमा बोकेर हामी हिँड्नु परेको छ। त्यसको निराकरण गर्नुपर्दाखेरि यहाँ एउटा दलको नाम आयो भने अर्को दलले विभिन्न बहानामा बार्गेनिङ गरेर त्यसलाई विषयान्तर गर्न खोज्ने हो कि भन्ने आशंका पैदा भएको छ। एउटा विषय उठ्छ, त्यसपछि त्यो विषय सेलाउँछ, अर्को विषय उठ्छ। कता कता आशंका पैदा भएको छ। मैले भनेको थिएँ कि कहीँ पुराना राजनीतिक दलहरू एक अर्काको पोल खुल्ला भनेर आत्तिएका त छैनन्, विषयान्तर गर्न लागिरहेका त छैनन्। हामीलाई डर भएको छ। नेपाली जनताले नयाँ म्यान्डेट दिएर पठाएको राजनीतिक दलका रूपमा हामी पुराना माननीयज्यूहरूबाट सिक्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। तपाईँको राजनीतिक लडाइँ र तपाईँको राजनीतिक इतिहासको मानमर्दन गर्ने हाम्रो ध्येय कहीँ पनि छैन। कुन सङ्घर्षले तपाईँले आज यो दिन ल्याउनु भएको छ? हामी त सजिलै राजनीतिमा आयौँ। साँच्चै भन्नुपर्दा हामीलाई राजनीतिमा त्यो सङ्घर्ष गर्नु परेन। तपाईँहरू त राज्यले लखेटेको, राज्यले मार्छु भनेको, भूमिगत बस्नु परेको, जेल जीवन बिताउनु भएको त्यति ठुलो सङ्घर्ष गरेर तपाईँहरूले यहाँ ल्याउनु भएको छ। हामीलाई गर्व छ तपाईँहरूप्रति। तर गर्व गर्न लायक, तपाईँको इतिहासमा गर्व गर्न लायक वर्तमान भइदियोस् भन्ने मात्र हाम्रो चाहना हो। एक अर्काप्रतिको वैमनस्यता, एक अर्काप्रतिको तिक्तता सम्मानित सदनमा तपाईँहरू पुखिरहँदा हामी के हेर्ने? मुस्कुराउने कि ताली पड्काउने कि ढ्याप गर्ने कि मुख छोप्ने? त्यस्तो अवस्था हामीलाई सृजना नगरिदिनु होला। किनकि नेपालको राजनीतिमा तपाईँले दिनुभएको योगदानको हामी कदर गर्न चाहन्छौँ। हामी त्यो पुस्ता बन्न चाहन्छौँ जो अघिल्लो पुस्ताले गरेको राजनीतिक योगदानको उच्च मूल्याङ्कन गर्न सकोस्। तर सम्मानित सदनमा एउटा पार्लिमेन्टको डिग्निटीलाई नै हल्लाइदिने किसिमका गतिविधि हुँदाखेरि कता कता हामीलाई पनि त्यो रोग सरे जस्तो पनि कहीँ दिनमा भयो। हामी त्यो रोग सार्न चाहन्नौँ मान्यज्यूहरू, हामी त्यो रोग सार्न नै चाहन्नौँ। हामी तपाईँलाई त्यही सम्मानित स्थानमा राख्न चाहन्छौँ जुन सम्मानको तपाईँहरू लायक हुनुहुन्छ। हामी नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई तपाईँहरूले एउटा यस्तो संस्कारको विकास गरिदिनुहोस्, एउटा यस्तो संस्कार दिनुहोस् ताकि हामी भोलि पनि गर्व गर्न सकौँ कि हामीले यो तपाईँबाट सिकेका हौँ। हामीले नेपाली कङ्ग्रेसबाट सिक्यौँ, हामीले नेकपा एमालेबाट सिक्यौँ, हामीले नेकपा माओवादीबाट सिक्यौँ भनेर हामीले भन्न सकौँ, मधेसवादी दलहरूबाट सिक्यौँ, जसपाबाट सिक्यौँ भन्न सकौँ, हामीले नेताहरूको नाम लिएर भन्न सकौँ यी नेताहरूबाट हामीले सिकेको हो नि भन्न सकौँ। तर हामीले, माफ गर्नु होला, म क्षमा चाहन्छु, पछिल्ला केही गतिविधिहरूलाई हेर्दा हामीले चाहिँ उल्टो कुरा सिक्छौँ कि हामीलाई पो त्यो रोग सर्छ कि भन्ने डर पैदा भएको छ। म सभामुख मार्फत सम्मानित सदनलाई यति भन्न चाहन्छु कि नीति कार्यक्रमहरू बन्दा, कानुनहरू बन्दा र बजेटहरू बन्दा नेपाली जनतालाई
मूलधारमा राखियोस्, देशको वर्तमान समस्यालाई मूलधारमा राखियोस्। वैदेशिक रोजगारीले गाँजेको यो देश यसका मूल समस्याहरूलाई मध्यनजर नराखिकन त्यसलाई नजरअन्दाज गरेर आँखा चिम्लिएर कहीँ पनि पुग्न सकिँदैन। त्यसकारणले नागरिकको स्वास्थ्य, नागरिकको शिक्षा र सामाजिक न्यायका पक्षमा उभिन सक्ने बनोस् बजेट, यही भन्न चाहन्छु।